हामीले डोरीले बान्ने हैन सिटीको तालमा तिर गर्दाखेरि सेटै तान्ने तिर गर्दा सेटै तान्ने यो रुखमा हैन थामो थामो ए साथी हो अनि साथी हो हजुर हजुर सर पल्लो पट्टीको पाइप भेट्न कति बाँकी छ भेटि सक्यो भने फर्कु यहाँ अगाडि हिँड्ने साथीहरू पारी पारी दिउँ प्लिज भाइरेटाका साथ सिटीको भरमा है ओके पर्दैन हैन निकाल्नु न निकाल्नु अब फेरि कहाँ राख्ने जङ्गलमा अब काँडा घारेमा खदाहरू चाहिँ कि खासमा यसो कुर्सीमा बस्ने मान्छेलाई लाउने हो क्या अब म त यो कहाँ लाउने हेर्नु न कसरी रे मामा कसरी उहाँको नाम आउँछ हजुर चट त्यही भित्तामा बुढो मान्छे लरो टेक्दै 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 मेरो नाम त यहाँ परेछ यति टाढाको काममा आउनुभयो छ नि खर्दुको त्यो जुन ओसो पाक भनेदेखि अलिक पर्तिरबाट त्यहाँ चट्टै लेखेर हाम्रो एकजना बुवा नमस्कार हजुर हजुरको नाम म 21-14-54-65 म 1 सर्भे 7 जेरको हजुर तपाईँको नाम चाहिँ खड्कबहादुर राई ए हजुर चाहिँ आज यति टाढा जम 25-26 किलोमिटर टाढा होइन धरानबाट हजुर र हाम्रो त आजै हाम्रो पाइप दिने हाम्रो प्रोग्राम आजै छ हाम्रो चाहिँ गोठ मिलाएर पहिले हेरौँ आज भनेर लु जाउँ यो बुढो मान्छेलाई यताबाट लैजाउँ यताबाट हुँदैन यता त यङ मात्रै झर्नुभएको छ दार्जिलिङ दिस वे बुढो मान्छेलाई यताबाट जाउँ यताबाट मात्रै सक्नुहुन्छ मेलोमा आज धेरै आउनु भएछ गाडीहरू पर्तिर अटिरहेको छ हट्टा कट्टा जति यता दिइजाउँ न यसरी चाहिँ ओह्रालो लाग्यो दर्शक वृन्दहरू देख्न सक्नुहुन्छ यस्तै हो के गर्ने हजुर के भौ मास्तिर मेयर साप लगायत श्रम धन यसरी लुहुर लुहुर हिँड्दै हिँड्दै भिरभिर छ बाटो त्यहाँदेखि डाडाको बाटो ओह्रालो हेर्नुहोस् म चाहिँ फेरि नि दिनभरि नै यही हो रातिको 2 बजीसम्म गर्दा पनि हर्षपुरै यतिखेर देख्न सक्नुहुन्छ पाइप यसरी धमाधम फुका खोलामा ल है परदेखि तानेर यसरी लाइन बसेर चाहिँ उहाँहरूले चाहिँ यस्तो धेर घारी बाटो पाइप तान्दै हुनुहुन्छ अहिले तान्यो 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 तान्यो
अरे वहाँ तो लाइन कहाँ हो कहाँ हो आरसी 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 जी तानू तानू वाले वाले ताने खेल रहे से ये जो है तीर मोबाइल रो जीत रहा यस तीर मत हरे हरे आने ताने तानू आने ताने ताने और जो सिट्टी को ताल मार हरे सिट्टी को टाइमिंग मा सिट्टी को टाइमिंग मा सबरेन पारी भित्तामा तपाईहरु देख्न सक्नुहुन्छ यसरी लाइन बसेर तल सम्म उहाँहरुले चाहिँ पाए तान्दै हुनुहुन्छ सिट्टीको तालमा मेयर साहबको टिमले त्यो गाडीमा को जाने अब फेरि पारी डाँडैभरि यसरी पाइप बोकेर उहाँहरू तानिराख्नु भएको छ धमाधम पाइप तानिराख्नु भएको छ तलदेखि धेरै तलको लाइन मेयर साप लगायतको टोली चाहिँ त्यो लाइन नहुनुहुन्छ भने पल्लो डाँडा पल्लो एरियामा धेरैजनाको टोली आज चाहिँ श्रमदानमा यसरी अघि बढ्दै हुनुहुन्छ बिस्तारी गरौँ आरसी सर बिस्तारी बिस्तारी जोगिएर मेयर साहबले जोर काट्यो डल्लै हुनुहुन्छ यतिखेर चाहिँ माथि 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 धेरै माथि पुऱ्याइसक्नुभयो खेलेर टोलीहरू माथि पुग्नुभयो फस्याङ र फस्याङ हुँदै तानिराख्नु भएको छ उहाँहरूले तल पुछर आइसक्यो भने हेलो खेलो फेरि चाहिँ यस्तो जङ्गलघारी भिरै भिर उहाँहरूले चाहिँ निकाल्दै हुनुहुन्छ अहिले हेर्न सक्नुहुन्छ पसिना बग्यो हजुर ओहो कतिखेरदेखि यसरी तान्दै हुनुहुन्छ दुईपटक माथि पुर्याउनु भयो आमामा ओहो कहाँदेखि आउनुभयो यसरी पाइप तान्ने त भोजपुर टेङ्के मयौँ गाउँपालिका हजुरको नाम सुधनराज राई हो सुधनराज राई ओहो धेरै परिश्रम गर्नुभएछ है आज टिम छ हो कतिजनाको टिम आउनुभयो आज तिनजना छौँ यस्तो ठाउँ है यति टाढा भोजपुर धरान भोजपुरदेखि आउनु हो हो ल ल सर ल है राम्रो सर अगाडि बढिरहेछ काम नष्ट गरौँ सिट्ठीको तालमा भिड छ मेयर साहब भिड छ त्यता त माल खण्ड हिँडेर जाने हो रुखमा रातो धागो चाहिँ जुन लेभलको लागि उहाँहरूले चाहिँ मार्किङ गर्नुभएको रहेछ त्यसै गरेर अब यहाँबाट चाहिँ तेर्छु यसरी उहाँहरूले तेर्साउँदै हुनुहुन्छ फेरि जङ्गलतिर उहाँ पुर्याइसक्नुभयो डाँडा पारी धमाधम काम भइरहेछ अहिले हेर्न सक्नुहुन्छ
धेरै भेट गर्दै जाँदा पाइप तानी रहेछ दर्शक अगाडि देख्न सक्नुहुन्छ आफै लागि पर्नु भएको छ यहाँ चाहिँ अन्य कैयौँ दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ आजको दिन उपस्थित हुनु उपस्थिति हुनुभएको छ यहाँ चाहिँ मलाई पनि पाइप तानी रहेछ अहिले सबैले हात लाउँ है ल पाँच दस केजी भए पनि सरिहाल्छ क्या एकचोटि जोरका तोड गरौँ त एकचोटि तान्यो तान्यो होइन ऊ त्यतै ऊ त्यहाँ माथि छ नि झाडी लाएको त्यता त्यता जाने हो तर तलैबाट लानु नि तलैबाट लाने ल सबैजना यता हो त्यो ल हात लाउँ एकचोटि ल हो त्यो चाहिँ अरू जाने पछि फलामको तारले ऊ गर्छ क्या हो त्यहाँबाट अहिले चाहिँ झोरलाई पठाउने हो यो रुखमा होइन माथि नै माथि चढ्नै पर्यो सबैले हात लाउँ सबैले हात लाउँ है सबैले हात लाउँ अलिकति उता जानु सबै उता जानु त्यो त झर्लर लाँदा पनि हुन्छ त्यो तल्लो छ नि त्यो तल्लो बुट्टा त्यहाँनिर एकछिन है त्यो मासतिर कोही बुट्टा छ त्यता कोही कतै रुख छ हो हो त्यता त्यहाँ लैजाउँ ल त्यहाँ लैजाउँ ल बल गरौँ अब बल गरौँ ल आरामसे जोगिएर गरौँ न विकास विरोधीहरूको लागि ल यो पल्लोपट्टि कहाँबाट कता आउँदैछ कहाँ आइपुग्यो पल्लो बाँच्छ सोध्नु पऱ्यो त्योसँग बाँच्ने हो नि त लोक ल ल पलाको मान्छे सिक्यो राम्रो सुनेकै छैन होला हो त्यो पल्लोपट्टिको कान्छालाई यसो गराउँ त चालौँ चालौँ होइन गल्ती अस्ति के गर्नु भने खोलाभित्र पाइप नझार्नु पर्थ्यो क्या माथिबाटै गर्नु बरु माथि पनि सुल्काउनु सजिलो हुन्छ पाइपहरू सबै तल झारेको छ र सब पनि जोडेर चाहिँ झार्नु पर्थ्यो होला जोडेर पलाको चाहिँ सक्यो ए बिचमा जाउँ बिचमा जाउँ त त्यहाँ जानु न अनि तानिसकेपछि यो डोरी सबै फुकाउँ ल दुईजनालाई हामी भ्याउँछ नि है दुईजनालाई हामी यहाँ भ्याउँछौँ पर हाम्रो भेटेन है ल सिटी है सिटी है थामुन थामुन अब तानेको
सिसोदेखि भन्दा जोगिन है हानीको त बा उताबाट पनि फेरि ल्याउँदै मेरो स्टेकमा छैन ल्याप्पै भइगयो क्या यो यो के अरे हाम्रो चाइनाको ओहो कष्टकार भिरमा अन्धकार जङ्गलमा होइन यसरी उहाँहरूले चाहिँ तानिराख्नु भएको छ दर्शकले अत्यन्तै जोखिमपूर्ण ठाउँमा उहाँहरू चाहिँ यसरी लागि पर्नुभएको छ भिर भिर पल्लोपट्टिको पाइप भेट्न कति बाँकी छ भेटिसक्यो भने फर्कु त्यो दोरी के अरे पाइपको डोरीहरू बाँधेर फर्कु भेट्नलाई नि भेट यता सुन्नु त त्यो पल्लोपट्टिको पाइप भेट्न कति बाँकी छ भेटिसकेछ पछितिर लैजाउ न दक्षिणतिर अलिकति खाप्यो यो यो जोड्ने साथीहरूले पाँचवटा भन्दा धेर नजोड्नु ल भाइ पाँचवटा मात्रै जोड्ने पाँचवटा लगेर जाउँ अब यो आउँदै गरेको यो उतिर जन्तीतिर तपाईँहरू त्यहीँ बस्दै गर्नु पूजा फुलाएर बसिराख्नु सबैजनाले पाँच केजी उचाल्दा पनि हुन्छ क्या दर्शकले यति धेरै पाइप जोडिसकेको रहेछ आज उहाँहरूले जोडि यसो गर्नुपर्छ है हामीले डोरीले बाँध्ने होइन सिटीको तालमा तिर गर्दाखेरि सेटै तान्ने तिर गर्दा सेटै तान्ने है त्यसरी सबैजनाले अलिअलि उचाल्नुपर्छ यो एकजनाले सक्ने काम होइन होइन दुईजनाले सक्ने काम होइन सबै लाग्नुपर्छ यो चाहिँ लो तान्नु त यो यो सबैजना एकदम पछाडि तलतिर पनि आउनुहोस् है हो त्यता त्यो गर्नु हो त्यसो हो त्यसो यस्ता नाथे काम नाथे काम नाचे काम चाहिँ यसरी सुरु भइरहेछ तपाईँहरू देख्न सक्नुहुन्छ बुटी दिदी युवाहरू लागि पर्नुभयो होइन साफ अघि बढ्नुभयो उहाँ पनि यसरी उकालो चाहिँ हेर्नुहोस् त सुरेनहरू कति गाह्रो छ कति कठिन होला यहाँ त्यसरी तो त हिँड्न गाह्रो छ खुट्टा अडिँदैन भने यति लामो पाइप यसरी चाहिँ उहाँहरूले दुःख कष्टका साथ उकालो लाँदै हुनुहुन्छ तपाईँहरूलाई प्रत्यक्ष म यो दृश्यहरू देखाइरहेको छु हेर्नुहोस् कति गाह्रो छ कति साह्रो छ हेर्नुहोस् उहाँहरू चाहिँ यसरी अघि बढिरहनु भएको कैयौँको उपस्थिति तपाईँहरू देख्न सक्नुहुन्छ आज दाजुभाइ दिदीबहिनीहरू टन्नै हरहरू लाइन उता कहाँ पुऱ्याइसक्नुभयो पाइपहरू जताततै यसरी चाहिँ उहाँहरूलाई चाहिँ जोरका तोडका साथ कोका खोलाको पानी चाहिँ लानलाई बल गरिरहनु भएको छ हेर्न सक्नुहुन्छ धेरै माथि पुऱ्याइसक्नु भएको छ दर्शकवृन्द यो तपाईँहरूले
दृश्य देख्न सक्नुहुन्छ धेरै माथि उहाँहरूले चाहिँ तानी सक्नु भएको छ अहिले कति गाह्रो छ उहाँहरूले चाहिँ यसरी देख्दै हुनुहुन्छ हातमा हात साथमा साथ काँधमा काँध यसरी चाहिँ उहाँहरूले चाहिँ बोक्दै हुनुहुन्छ सेलिब्रेटीहरूले पनि यसरी यहाँ देखिरहनु भएको छ उहाँहरूले पनि साथ दिइरहनु भएको भए पनि हातमा हात काँधमा काँध उहाँहरूले पनि यसरी चाहिँ साथ दिनुभएको छ है त्यति मात्रै हो धरनमा डोरी त्यति मात्रै छ त त्यो भाइ हो मिस्त्री भाइ हो त्यो डोरी कहाँ छ हाम्रो कहाँ छ लिएर आउनु ल ल छोरी चेलीहरूले चाहिँ त्यहाँ हाम्रो पानीको बोतल के फालेको हुन्छ तिनीहरू लिएर आउनु त्यो तल बस्नेको साथीहरू आइहाल्नु यता माथि यहाँ भ्याकेन्सी खोलिरहेछ तल खोलामा बस्ने साथीहरू आऊ रमाइलो गर्न उहाँहरूलाई बोलाइराख्नु पर्छ मेरो साथीले डोरी लिनु जानु कि त्यो डोरी चाहिँ भिजाएर आउनु खोलामा भिजाएर आउनु लु भाइ दिदी बहिनीहरूको पनि यहाँनिर देखियो राम्रै जोडका जोडका साथ उहाँहरूले पनि काठमा साथ काँधमा काँध जोड्ने काम चाहिँ भोलि गर्दा हुन्थ्यो क्या आज त यहाँ तान्ने हो नि त जति छ सार्ने हो क्या जेनेरेटर कहाँ छ हौ त्यो पनि लिएर यहाँ नाच्नु पर्छ क्या भाइ त्यही मात्रै हेर्छ भण्डारा पनि माथि माथिको पाइपहरू सक्यो है माथिको पाइपहरू सक्यो हो यति मात्रै हो पाइप अब त्यो दुईवटा मेसिन पनि यहीँ ल्याउनुपर्छ ल है ल छजना अलिक बलियो बलियो म जस्तो भन्नु न म नभएको अलिक बलियो बलियो छ जस्तो साथीहरू नि हामी छजना साथीहरू चाहिँ जेनेरेटर उचालेर ल्याउन यता ल है माथि कहाँ छ जेनेरेटर त्यो उचालेर ल्याऊ यहाँ गाँच्नुपर्छ चारवटा मेसिन लाएर अनि यहीँबाट मेलो गर्नुपर्छ आज है त्यो गाँच्ने त्यो टुक्रा गाँच्ने भनेको भोलितिर आरामले गर्दा पनि हुने कुरा हो क्या लु त समीरजी छ सातजना दसजना लगेर जानु नि है जेनेरेटर उचालेर ल्याउनु त अरू त यहीँ बसौँ है फेरि यहाँ चाहिँ दिदी बहिनीहरू आमाहरू पनि पाए तान्दै हुनुहुन्छ यो गहिरामा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ माथिदेखि सुल्झाउँदै हुनुहुन्छ उहाँहरूले पनि दर्शकहरू धमाधम उहाँहरूले हातमा हात काँधमा काँध तपाईँले मात्रै हो क्या होइन
ओ माथि पुगिसक ल धेरै माथि पुगेको छ सबैले गर्नु पर्छ जानु न हो सर खेलाम खेल गोर गोरे स्क्रिन यहाँ तल चाहिँ पाइपहरू सुल्कै झारेर यहाँ जोड्ने काम र यहीँदेखि चाहिँ यता मासतिर निकाल्दै तेर्छ्याउँदै यो बोकेर निकालिसकेपछि तानिँदै तानिँदै जोडिँदैछ तपाईँहरूलाई म जानकारी गर्दछु यहाँ त यहाँ निकैजनाको जनसङ्ख्या देख्नुहुन्छ तर योभन्दा धेरै पाइप चारैतिरदेखि तानिराख्नु भएको छ अहिले चाहिँ त्यो पनि म जानकारी गराएँ तपाईँहरूको लागि धेरै जनसङ्ख्या आज शनिबारको दिन भएर होला उपस्थित हुनुभएको छ पोका खोलामा भिडको बाटो ठुलो जान्दैछ उहाँको त राम राम बाउ बोले उहाँ दाईको ज्यान चाहिँ कतिलो छ पाए त नै यसरी तानिरहेछ भाइ कति कष्ट ठुलो पाए पाँच छ इन्च माइक लिएर धेरै जान्दै हुनुहुन्छ हो यसरी दाइले काँधमा काँध हालेर ओहो दाइको ज्यानै गतिलो रहेछ दाइ तपाईँको त अघि दुइटा तानेर आयो कि हो कति केजी हुनुहुन्छ तपाईँ ज्यानै गतिलो रहेछ तपाईँको त हुरुहुरु आयो हुरुहुरु भर परियो जस्तो छ हेलो यो तल्लोमा चाहिँ धेरै स्ट्रङ भयो क्या साथीहरू भारती मान्छे यता आउनु पर्यो यता लगो यता आउनु त
त्यो अगाडिको पाइप तान्ने मान्छे बलै पुगेन हौ। पछाडिकोले जोतेको जोतेको हामीलाई ठोकेको ठोकेकै। पुग्न लाग्यो उता पुगेकै छैन भन्छ त के हो त्यो पारी फोटीको मान्छे कतै पाइप पुग्दैन पर ल लैजाउ लैजाउ त्यो यो लैजाउ अनि कतै पर प्रसादजी त्यो पाइप त्यहाँदेखि उतापट्टि कतिवटा ग्याप छ कतिवटा ग्याप छ हेरौँ त एकछिन त्यो पर पर दुईवटा चाहिन्छ भने त त्यो पारीको पनि उतै लानुपर्ने भयो पल्लोमा जाउँ यो जनशक्तिहरू पल्लो उता तानु त्यसपछि यसलाई उता तानु ल यो यो पाइप अहिले यहाँ छोडिराखेर पारी जाउँ त पारीको उता पर टुङ्गोमा पुऱ्याउँ अनि यो पनि पर पुऱ्याउँ अनि त्यो पल्लो पनि ल्याउँ त्यो पछाडिपट्टि बलियो साथीहरूले ल्याउँदै गर्दा हुन्छ त्यो पछाडिपट्टिको बलियो साथीहरूले अगाडि अगाडि पाइपलाई टुङ्गो लाउने मान्छे जोड्याउने मान्छे पनि हुनु पऱ्यो है यता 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 यतै यहाँ अगाडि हिँड्ने साथीहरू पारी तरिदिउँ प्लिज भैरताका साथ सिटीको भरमा है जोड गरौँ त्यो झर्दैन पाइप केही छैन होइन त्यो रुखको फेदमा होला नि होइन तानु तानु भोलि जानुहुन्छ लड्नुहुन्छ है यहाँ चाहिँ यस्तो भिड छ यहाँ त झन्डै मार्नु तरिका दुबई गर्नु सक्दैन अब बाटा बस्यो बाटा बस्यो बाटा बस्यो रुखमा भयो नि त त्यो पारीको साथीहरू पारी तर है पार बढी भयो पछाडिको मान्छेले किचेर भन्दै मार त्यो माले बाटो लानु पर्ने अलिकति रोड बिग्रियो क्या रोड बिग्रियो रोड एक मिटर एक मिटर एक मिटर ब्याक अझै झर्छ है क्या उ हो अलिक माथिल्लो रुख हो नि त यसको रुख ल ल ल भयो भयो एकछिन एकछिन माथिल्लो उचालिहालौँ यही बेला माथि रुख चाहिँ छिराइहालौँ खेलौँ खानु ओहो दाइ ल ल अब जति खेल्यो भने खेल्नु ल अब भयो अब अब यो पाइप उतै लानुपर्ने भयो उता पुगेन चाहिने भन्दा बढी इनर्जी पावरले आयो यो पाइप यो त नि ल के गर्नुपर्ने भयो त्यता उतालो मान्छे जानु पर्यो मान्छे पुगेन अरे होइन होइन अझै दुईवटा लाग्छ अरे उता खिचेर बस्ने कोही छोरा मान्छे फर्काउने पठाइदिनु है यता यहाँ ह्यान्डसम्म आउँछ गुड होइन ल यता आउनु हो यता आउनु माथि चढ्नु गाडी बढ्यो गाडी गाडी खोले खोला ताने खोले खोला ताने भगवान्ले त जोस
بيري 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 لا لا تانم تانم سيتي كتالما لا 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 اوه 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 त्यसको मुख पनि कता दोरीले टानम उता भएन त्यो من طارق هنا تير
दर्शकबिन साह्रै गाह्रो छ यो सिस्नो घारीमा सिस्नु नभने यसरी उहाँहरूले चाहिँ सिस्नो घारीमा पसेर पाइप तान्दै हुनुहुन्छ नयाँ जोस जागरका साथ मेन पार पुगेन जस्तो छ अलिक पर्छ भिर छ बाटो चिप्लो छ उँधो त एकदम डेन्जर भिर छ है उँधो खोलातिर बोकिएर जानुपर्छ सिस्नो घारे जिन्दाबाद ठाडो उकालो मेयर साहब के भयो उहाँहरू चाहिँ पाइप तानिसकेर अब खाना खाने हो कि भनेर अगाडि बढिराख्नु भएको छ मेयर साहबको टोली नगरेको मान्छेहरू छ भने एउटा माथि पुऱ्याउनु त हामीले चिन्ता पुऱ्याइसक्यौँ के हो यतिखेर चाहिँ धेरै आउनुहुने पाइप नबोकेर चाहिँ बसिराख्नु भएका को को हुनुहुन्छ यसो हात उठाउनु त सिटीको ताममा यसरी पाइप तानिँदैछ दर्शक बहिनी घर देख्न सक्नुहुन्छ निकैवटा पाइपहरू तानिसक्छ धेरै पाइपहरू चाहिँ यसरी पेन्डिङमा त उकालो हो नि त माथि पुऱ्याएर तेर्छ चार पाँचवटा लगिसक्यो त नि जनताहरू यसरी अघि बढ्दै हुनुहुन्छ तिर तिरको तालमा मलाई
पानीको देखेर यो दुःख देखेर हैन हामी पनि यसमा त खाजा पानीको लागि अलि केही सहयोग गर्नुपर्दो रहेछ यहाँ कतिलाई खाना नपुग्दो रहेछ कतिलाई के नपुग्दो रहेछ कतिलाई ड्रिंक नपुग ड्रिंक त अब कुरै भएन पानीहरु नपुग्दो रहेछ खाजा सामान नपुग्दो रहेछ यस्तो सोचेर उहाँहरुले अलिकति हामीलाई सहयोग गर्नु भएको छ यस सहयोग गर्ने मध्येमा म हुनुहुन्छ मैमन मैमन राई धरण 17 सहयोग 10000 धरण 16 सहयोग 10000 जुनु लिम्बु धरण 16 1000 कोपिला लिम्बु धरण 16 1000 यसले कुल यो गर्दाखेरि 12000 रकम अहिले उहाँहरुले हस्तान्तर गर्दै हुने हुन्छ धन्यवाद तपाईलाई धेरै धेरै धन्यवाद सबैलाई बधाई दिनुहोस् हजुर पैसा गर्नुहोस् अनि यसै गरी आज सहयोग गर्नु हुनेछ यो अहिले भर्खरै अम्बर आङला साङ्गुरी गढी 4 आल भानु स्मृति पदबाट स्वर्ग बाबु तथा उहाँको आङलाको नाममा तय बहादुर आङलाको नाममा सहयोग गर्नुभएको छ 21505 अनि बलराम डुमजन तामाङ धरान 11 बगल मार्ग उहाँले गर्नुहुन्छ पाइपको लागि 35605 र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कथा यही अन्त गर्छु हस्त धन्यवाद कस्तो कथा सबैलाई आइदिनु होला प्लिज यो बलराम आज यो कोका खोलाको शनिबारको दिन 4 गते शनिबारको दिन आज यहाँ बृहत हाम्रो लगभग 450 भन्दा बेसी हाम्रा श्रमदानहरू आउनु भएको थियो आउनु भएको छ र यो पाइप तानेको देखेर यहाँको दुःख र मर्म देखेर उहाँहरूलाई पनि यो हाम्रो भानु स्मृति मित्रपद टोल विकास समिति धरान उपमहानगरपालिका वार्ड नम्बर 3 का समिति यहाँ आउनु भएको छ उहाँहरूले केही टोल विकास समिति त्यही त टिएल अघि मैले मित्रपद टोल विकास समिति धन उपमहानगरपालिका 3 वार्ड नम्बर कार्यरत सुनसरी कार्यालय सुनसरी उहाँबाट हाम्रो आउनु भएको छ उहाँहरूले पनि केही कुरा राखेर उहाँहरूले पनि केही सहयोग गर्ने अपेक्षा राखेको छ म यो माइक चाहिँ उहाँलाई हस्तान्तर गर्दछु धन्यवाद दत्त सर धन्यवाद अन्यथा नसोचिदिनु होला हामी यसो वारिपारि गऱ्यौँ यो अब अलिक रिमोट ठाउँ र फेरि अब यो धरानमा अलिक पानी नपाएको ठाउँमा हामीले यसो चित्त दुखाए जस्तो पानी बढ्छ कि भनेर म चाहिँ यो कुरा चाहिँ मेयर साहबको कानमा पनि पुगोस् ए मेयर साहब आउनु
هلا هلا أمي جمركو قردتيو دران تين تول بيغا سميتي باتو مير صاحب ني آئي جنبو خوشي بساد آده نيه مير صاحب شري عرق آسان پا مالي شري شري ني گرم هاي تارالا مالي ميلو ما آنا گئين بودين تلو تلو مو گئين آنا شري شفرده شرده را أمي يو تي ايلو آده سي شري شنطا باد لمبجيو کو أغو آئي ما ميلي علي قطي راقم برو مير صاحب لي اغني پرشتا ونبو त्यो देखेर हामी आज 52 जना मान्छे धरान तीन भानुस्मृति पत्र मित्र पदबाट हामी यहाँ सहभागी भएको थियौँ र त्यही क्रममा गरिएको जुन विवरण चाहिँ यसरी अलिकति धरान उपमहानगरपालिका गत साल भएको स्थानीय तहको नवनियुक्त मेयर श्री हरकराज साम्पाङ राईज्यूले कार्यकालको सुरुवाती चरणबाटै धरानको खानेपानी समस्याको दीर्घकालीन समाधानको बाटो खोजिएकोमा निरन्तर लागिरहनु भयो। यसै क्रममा उहाँले हाल सोही खानेपानी समस्याको समाधानको लागि धरानबाट करिब 26 किलोमिटर टाढा रहेको कोका खोलाबाट पानी ल्याउने र धराने जनतालाई खाने पानी उपलब्ध गराउने महान कार्यको अभियानै सञ्चालन गरिरहेकोले यस भानुस्मृति मित्रपथ टोल विकास समिति धरान तिन भित्र बसोबास गर्ने स्थानीयवासीहरूले पनि यो महान कार्यप्रति एकबद्धता जनाउँदै नगद रु 2,05,900 बराबरको 140 mm 6 मिटर बराबरको जम्मा 29 पिस पाइप हस्तान्तरण गर्ने निर्णय गरी आज मिति 2079 चैत्र 4 गते हस्तान्तरण गर्ने कार्य सम्पन्न गरेका छौँ। अब छिटै नै हामी धराने जनताहरूले जसमा धरान तिनको भानुस्मृति पथ पनि खानेपानीको लागि वा रेड जोनमा परिसकेका छौँ कि भन्ने हामी भनाइ राखिरहेको बेला उक्त कोका खोला खाने पानीको समस्याबाट मुक्ति पाउनेछौँ भन्ने आशाको साथ यस महान कार्यमा सहयोग गर्नुहुने सहयोगी दाता महानुभावहरूप्रति एकमुष्ट रूपमा धन्यवाद दिँदै सहयोगी दाताहरूको विवरण यस प्रकार रहेको जानकारी गराउन चाहन्छौँ। तल हाम्रो उसमा जानु त है लक्ष्मी प्रसाद भन के रे 7100 त्यो माफ गर्दै मान गर्दै ल धरान 3 2000 इन्दिरा श्रेष्ठ धरान 3 1100 रणबहादुर तामाङ 2000 रेखा तामाङ 1100 भानु स्मृति रबिन सुबेदी 5000 सन्तबहादुर लिम्बू टिएल अध्यक्ष 17105 प्रेमकुमार तामाङ टिएलओ सदस्य 14,210 दानबहादुर राई उहाँ नामै दानबहादुर उहाँले योभन्दा पहिला पनि लाख रुपियाँ उहाँले दिइसक्नु भएको बुझिन्छ। योपल्ट 15,700 रोशन कुमार लिम्बू धरान 3 1,100 आशा कुमार श्रेष्ठ भूपो अध्यक्ष उहाँले 2,000 तुलसा गुरुङ टिएलओ कोषा अध्यक्ष 16,000 नवीन कुमार तामाङ बुद्ध सप्लायर उहाँले 7,500 मणि सुन्दर साई 1,505 चन्द्रबहादुर भुजेल 500 बुद्धिलाल खड्की सबै पनि तल मेलो 1,100 उता लाने हो लाने त्यो अलमल हुन्छ विनोद लिम्बू 2,000 गोविन्द लिम्बू 1,000 राजेश दर्नाल टिएलओ सदस्य 7,500 र कालुराम उहाँले 5,000 प्लस आज आउने जाने 52 जनालाई आउने जाने गाडी पनि उहाँले नै गर्नुभएको छ। राम विश्वकर्मा 1,100 लक्ष्मण कार्की 1,105 प्रेम गुरुङ हाल युके 5,000 गगन साई 1,500 सजिना प्रधान टिएलओ
2000 राजन श्रेष्ठ 1000 मैया खड्की 1000 मनमाया खड्की 500 राजकुमार खड्की 2000 प्रताप थापा 510 सर्जू शाह 1000 हरि श्रेष्ठ 1000 मणि थेगी 2000 विजय साके 1000 पदमराज साके 1000 पुष्कर ताम्रकार 555 प्रदीप साके 1000 प्रेम छेत्री 1000 जोनी राय 1000 श्याम कटवाल 1000 सुशील शाह व्यवसायी 5100 कृष्ण शिवा 2000 पशुपति तामा टेलो उपाध्यक्ष 1000 राजकुमार मगर 500 दुर्गा श्रेष्ठ 2000 दीपक भुजेल 1005 सीता श्रेष्ठ 1000 वंशी शाह 1000 शम्भु यादव 1100 विद्या साके वर्तमान वडा अध्यक्ष 5000 फिर पनि भन्छु विद्या साके वर्तमान वडा अध्यक्ष 5000 रबिन साई 1000 दिनेश श्रेष्ठ वा 5000 रबिन भुजेल 1005 जगन्नाथ ताम्रकार 2100 आशा लिम्बू वा धरान 2 14200 धनकुमारी लिम्बू धरान 7 शान्तिपद 7100 2,10,030 29 पाइप बाइकहरू बाँकी रहेको रकम त्यसमा केही थप गरेर फेरि हामी हस्तान्तरण गर्ने बाचा राख्दै छोटकरीमा यति नै भनेर बिल चाहिँ हाम्रो टेलो अध्यक्षज्यूले हस्तान्तरण गरिदिनु त्यो पाइप नै मगाउनु त यता ल सबैजनालाई नमस्कार छ ल धन्यवाद छ छोटोमा भन्छु होइन केटिएलओ रे हो हाम्रो मित्रपथ टोल विकास समिति सिएलओबाट आउनु भएको रहेछ सबैजनालाई पदाधिकारी सदस्य सबैजना होइन सल्लाहकार को हुनुहुन्छ पर्दैन पनि थियो हो यो धन्यवाद छ यहाँहरूलाई धन्यवाद छ भयो पर्दैन पछि राख्नु पानी सुरुवात गर्नुभएको छ यो हुन्छ नै तपाईँहरूलाई हामी अब अहिले पनि लाइदिने हो पछि त झन् धेरै हामी स्वागत गर्छौँ पर्दैन होइन निकाल्नु त ननिकाल्नु अब फेरि काँडा जङ्गलमा अब काँडा खदाहरू चाहिँ कि खासमा यसो कुर्सीमा बस्ने मान्छेलाई लाउने हो क्या अब म त यो कहाँ लाउने हेर्नु न सबैले लाउनु होइन नि यो अब हेर्नु न त काँडा घारी जानुपर्छ अहिले पसिना आउँदा पुस्ने धन्यवाद छ के अरे तपाईँहरू अब लाग्नुहुने हुन्छ यहाँहरूलाई धन्यवाद छ सबैको लागि धन्यवाद होइन मलाई पनि धन्यवाद छ केही कुरा राख्ने हो आएको छौँ र हामीले अब यो बुझाइसकेको छौँ र हाम्रो चिन्ताको चाहिँ ठुकोस् किनभने हाम्रो पिता नै हो भनौँ न नगरपालिकाको पिताले अब कोसिस गरेपछि हुन्छ नै भनेर हामीले पनि उहाँलाई सहयोग गरेका छौँ पटक पटक होइन हरेक उसमा गरेका छौँ नैतिक आर्थिकमा पनि गरेका छौँ र जे होस् हामीलाई पनि खुसी लागेको छ सबैलाई धरानी जनतालाई खुसी लागेको छ अहिले यो उसमा हामीले पहिला असोज कार्तिकदेखि किनेर खान्थ्यौँ तर अहिले चाहिँ हामीले ढुक्कमनले अहिलेसम्म हामीले चाहिँ किनेका छौँ त्यति हामीलाई सन्तुष्ट छ त्यस कारणले अझै हामी आगुको दसैँसम्म चाहिँ हामी कन्फर्म नै छौँ होला
कोशिश गरौँ सबैले हजुर नमस्कार धन्यवाद छ तपाईलाई पत्रकार मित्रहरुलाई पनि धन्यवाद हामीलाई यति समय दिएर हाम्रो समय दिएर हाम्रो उयसलाई चाहिँ सुनिदिनु भएको छ ल धन्यवाद हजुर तानेर जोगाउनु हो हामी दुईजना लडिम क्या पाएर जाँदा जाँदै यो अभियान एकदमै सफल बनाउनै पर्छ यो अभियान र धरानमा विगत धेरै वर्षदेखि यो काकाबुङको अवस्थामा रहने धरान जनताहरूले यसपालि यो हर्क मेयर हर्क साम्पाङको यो कार्यबाट चाहिँ मुक्ति पाउनेछन् भन्ने हामीले आशा लिएका छौँ भनेर चाहिँ अब घोषणा गर्नु पर्ला जस्तो हामी धरानेहरूले होइन यो खालको जुन एउटा श्रममा चाहिँ जुटिदिनु भएको छ जुन हाम्रो धरानको अनि त्यसपछि बाहिरबाट आउनु भएको छ यसले के गरिरहेको छ भन्दाखेरि हामी सबै एकजुट हुनुपर्छ हाम्रो लागि चाहिँ हामीले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने भन्ने एउटा त्यस्तो खालको चाहिँ सन्देश दिइरहेछ होइन यो चाहिँ हामीलाई कस्तो लाग्यो भने आज म यहाँ आइराख्दाखेरि यस्तै खालको अभियानहरू 52 सालमा जुन एउटा जनयुद्धको नाममा पनि विभिन्न श्रम शिविरहरू हुन्थे होइन त्यस्ता शिविरहरू चाहिँ विकासको नाममा चाहिँ गरिएको भए आज हामी धेरै अगाडि पुग्दा रहेछौँ र हामीले हाम्रो ठाउँ आफै बनाउनुपर्छ भनेर चाहिँ धेरै मान्छे चाहिँ योभन्दा अगाडि नै जुटिसकेको हुन्थ्यो जस्तो लाग्थ्यो जुन आजको एउटा यो माहौलहरू हेर्दाखेरि जस हामी यहाँ आउँदाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले हप्तामा एक दिन मात्रै हामीले यो हाम्रो अभियानमा छुटायो भने चाहिँ भोलिको दिनमा हाम्रो अर्को पुस्ताले चाहिँ सहजै तरिकाले चाहिँ उनीहरूको चाहिँ लाइफ स्टाइल एउटा जीवन जिउनलाई चाहिँ सजिलो हुन्छ यति धेरै दुःखहरू चाहिँ कष्ट गर्नु पर्दैन भन्ने चाहिँ मैले महसुस गरेको छु एकदम ल थ्याङ्क यू कृष्णजी उहाँ हुनुहुन्थ्यो कृष्ण केसी उहाँ चाहिँ आज तिनैजना उहाँको परिवार हजुर यता 18 वटा भाइ हजुर एकदम फ्यामिली नै छौँ भनौँ न त्यही हो अनि यता दाई हुनुहुन्छ हाम्रो त्यहाँ फ्यामिली मेम्बर्सहरू परिवारै आउनु हजुर कस्तो रह्यो अनुभव कति दिन भयो तपाईँ आउनुभएको हाम्रो फर्स्ट टाइम हो आज नै अनुभव जस राम्रै रह्यो भनौँ न सबैजना भेलाहरू देखेर सबै मिलेर काम गर्न जस विविधतामा एकता भन्छ नि त्यस्तै सबैजना मिलेर ऊ गर्दा चाहिँ जुनै पनि काम क्या सजिलो हुँदो रहेछ त्यत्रो उकालो तानेको हामीले पाइप कति मजा आइरहेको थियो क्या तर सिस्नोले पोल्दा पनि आत्था आत्था भन्दै पनि पाइप तान्नु परेको थियो होइन सिस्नोले यहाँ झ्यामै पोलेको नि हात मेरो पनि अहिलेसम्म हात झमझमाइरहेको छ त्यो पोलेकोले फेरि निकै लामो समयसम्म पोल्यो यसले त होइन 3 घन्टा भइसक्यो मलाई पोलेको अहिलेसम्म झम मेरो नि त्यस्तै भइरहेको छ हजुर तर काम त्यतिखेर चाहिँ जोस पनि कराउँदै जोस काम गर्नु पनि फाल्टै उठ्यो क्या एकदम हजुर तपाईँहरू जस्तो युवाहरूले जुन पसिना चुहाइराख्नु भएको छ होइन यसले पक्कै पनि यो कामले सफलता मिल्छ तपाईँ हामी सबैजना मिल्यौँ भने होइन एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद हुन्छ उहाँहरू जस्तो भविष्य